हेलो एभ्रिवान, आजको यो भिडियोमा म तपाईहरुलाई एकदमै बेसिक कुरा सिकाउन गइरहेको छु। स्टुडियो वन सफ्टवेयरलाई कसरी इन्स्टल गर्ने। स्टुडियो वन सफ्टवेयर चलाउने सोचिराख्नु भएको छ भने आजको यो भिडियो तपाईहरुको लागि एकदमै हेल्पफुल हुनेछ। र आज म तपाईहरुलाई स्टुडियो वन सफ्टवेयरलाई कसरी इन्स्टल गर्ने कम्प्लिट प्रोसेस म तपाईहरुलाई देखाउने छु। आउनुस् मसँगै स्क्रिनतर्फ बढ्नेछौं।